let's start. Page 51. र यो पेज नम्बर 51 मा 51 मा तपाईहरु हेर्न सक्नुहुन्छ. Suddenly record from here. Yeah. So, page 51 we're talking about action words. Page 51 मा चाहिँ यहाँनिर action words को बारेमा यहाँनिर action words भनेर लेखेको छ. Okay, so action words is what we want to talk about. Hang on 1 minute. यो action words को बारेमा हामी कुरा गर्ने छौं. Yeah, so today we would like to talk about what constitutes an action word. Action words भित्र चाहिँ के शब्द पर्छ किन त्यसलाई action word भन्यो यो विषयमा हामी कुरा गर्ने छौं. It's very important to share about action words, because if you don't, when you're writing or speaking, if we give the wrong action, then there can be a problem. अब action word, action भन्ने शब्दमै तपाई बुझिसक्नुहुन्छ केही कुरो गर्नु है, केही कुरो गर्नु भन्ने बुझिन्छ. तपाईले बोल्दाखेरि है, तपाईले केही कुरो भन्दाखेरि चाहिँ तपाईले सही शब्दहरुको प्रयोग गर्नु भएन भनेदेखि तपाई धेरै चोटी समस्यामा पर्न सक्नुहुन्छ. So supposing there is an event that took place. अब मानिलिनुहोस् कुनै घटना भयो रे है, कुनै एउटा घटना भयो. And then you said, I was there. यदि तपाईले भन्नुभयो म त्यहाँ थिए भनेर भन्नुभयो. But you actually wanted to say, I will be there 10 minutes late. है, तपाईले म चाहिँ 10 मिनेट ढिला हुने छु है भन्नुको सट्टामा यदि तपाईले म त्यहाँ थिए भनेर भन्नुभयो भनेदेखि त मतलबै एकदमै फरक भयो नि, हो के न भन्नुस् त. That would be like a lie. है, त्यो त झुट हो नि. तपाई 10 मिनेट ढिला हुन्छ भन्नु खोजेको, तर भन्नु चाहिँ तपाईले के भयो म त्यहाँ थिए भनेर भन्नुभयो भनेदेखि त त्यो त एकदमै मिलेन नि. Oh, I can say I will be there. अथवा म भन्नु सक्छु म आउने छु है त्यहाँनिर भनेर. But I came 10 minutes late. तर म 10 मिनेट ढिलो आए के भन्दाखेरि चाहिँ मैले म आउँदै छु भनेर म त्यहाँनिर हुने छु है, ठिकै टाइममै हुने छु भन्ने हिसाबले मैले बोले, तर ढिलो 10 मिनेट ढिलो आए भन्न खोजेको चाहिँ मैले ढाटेको त होइन, तर मेरो भनाइमा म स्पष्ट भएन, मैले अर्कै भनि पठाए भनेदेखि त अब त्यो त समस्या भइहाल्यो नि, हैन. Oh, for example, you're supposed to go to a certain place, you're very late. अब कुनै ठाउँमा तपाई जानु पर्ने, तपाई एकदम ढिला हुनुहुन्छ. And say you're in a meeting and you're the speaker. अनि मानिलिनुहोस् तपाई एउटा मिटिङमा तपाई जाँदै हुनुहुन्छ, एउटा सभामा जाँदै हुनुहुन्छ, मुख्य बोल्ने व्यक्ति तपाई नै हुनुहुन्छ. And you're supposed to be there at 10:30. तपाई त्यहाँ 10:30 मा पुग्नु पर्ने रे. But at 10:30 you were just leaving your house. तर 10:30 मा तपाई त्यहाँ पुगिसक्नु पर्ने, 10:30 मा तपाई भर्खर घरबाट निस्किँदै हुनुहुन्छ. And as you're walking out of the house, the phone comes. अनि तपाई झन् बाटोबाट घरबाट निस्किँदै तपाईलाई फोन आयो रे. And they say to you, अनि उनीहरुले तपाईलाई भन्छ, where are you? कहाँ हुनुहुन्छ भनेर भन्यो रे. It's 10:30. 10:30 भइसक्यो, तपाई कहाँ हुनुहुन्छ? And you say, I'm on my way. तपाईले भन्नुहुन्छ म बाटैमा छु भनेर. But where are you on the way? तर बाटैमा चाहिँ बाटैमै हुनुहुन्छ, बाटैमा कहाँ हुनुहुन्छ? If it takes half an hour to go from your house to that meeting place, अब तपाई घरबाट त निस्किनु भयो, तर यदि तपाईको घरबाट त्यो सभा भएको ठाउँमा, त्यो समारोह भएको ठाउँमा पुग्न चाहिँ आधी घण्टा लाग्छ भने, and you're saying, no, I'll be reaching soon. When is that? अनि तपाईले भन्नुहुन्छ म आइपुगिहाल्छु भनेर भन्नुहुन्छ, तर त्यो तपाईको उता फोन गर्ने मान्छेले त स्पष्ट बुझ्दैन. एउटा कुरो तपाई आइपुगिहाल्छु भन्दै हुनुहुन्छ, तर कति टाढा हुनुहुन्छ, कति समयमा चाहिँ आइपुग्नुहुन्छ. So that is what we call miscommunication. More than that, deceptive communication. यसलाई चाहिँ हामी मिसकम्युनिकेसन भनेर भन्छौं. भनेको अर्थ चाहिँ ठीक प्रकार त्यो के भने गलत संचार गरेको हो है. अनि वास्तवमा भन्ने हो भनेदेखि त त्यो त संचार मात्र हैन, त्यो त मान्छेलाई झुक्काको जस्तै नै भयो नि. Okay, so action words are very important. When we speak action words, it can cause controversy in our work. आज चाहिँ हामी यो एक्सन वर्ड्स, यानी एक्सन वर्ड्स भनेर भनेको छ है, यो चाहिँ एकदमै महत्त्वपूर्ण हो. किनभनेदेखि यो एक्सन वर्डहरुको प्रयोग, सही वर्डहरु, सही शब्दहरुको प्रयोगले तपाई
समस्याबाट बाँच्न सक्नुहुन्छ है त। यदि तपाईले राइट शब्दहरुको प्रयोग गर्नुभयो भने, रङ शब्दहरुको प्रयोग गर्नुभयो भनेदेखि त्यहाँनिर भुल बुझाइहरु हुन्छ। See, normal action words are like this. एकदमै साधारण एक्सन वर्डहरु चाहिँ योहरु हो। Call, page 54, call. पेज 54 मा छ है त, त्यहाँनिर कल भनेर भनेको छ। Calls यो भनेको चाहिँ फोनमा कल गर्नु भनेर भनेको है त। called रहेछ। calling. Then the other one is clean, cleans, cleaned, cleaning. Okay. यो चाहिँ अब म हेर्नुस् है त, म यसलाई नेपालीमा भन्नु भन्दाखेरि पनि यहाँनिर इंग्लिश जस्तो छ, त्यसमा नै म तपाईलाई अलिकति बुझाइदिन्छु है त। यहाँनिर उहाँले कललाई कल, कल्स, कल्ड, कल्ड, कलिङ भनेर भन्नुभयो। सबै कलकै विषयमा हो, तर त्यहाँनिर आईएनजी लाउँदा अर्कै मिनिङ हुन्छ, ई र डी थप्दा अर्कै मिनिङ हुन्छ, एस थप्दाखेरि अर्कै मिनिङ हुन्छ है। ओके न भनेछ एउटै वर्ड छ, त्यहाँनिर चार थरी छ है त। चार हैन, वास्तवमा 5 थरी त्यहाँनिर छ, तर यो 5 वटा मध्ये कुन चाहिँ तपाईले प्रयोग गर्नुहुन्छ त्यसले अर्कै मिनिङ, अर्कै अर्थ दिन्छ। But the normal action words are, अनि नर्मल एक्सन वर्डहरु चाहिँ के हो भने calling, cleaning, looking, talking, calling अरे, cleaning, क्लिनिङ भनेको सफा गर्दै गरेको, looking, हेर्दै गरेको, talking, बोल्दै गरेको, ending, सक्दै गरेको, waiting, पर्खिँदै गरेको, kissing, मुहाई खाँदै गरेको, washing, धुँदै गरेको, living, बस्दै गरेको, loving, प्रेम गर्दै गरेको, sinning, पाप गर्दै गरेको, begging, भिख माग्दै गरेको, playing. खेल्दै गरेको। So these are normal. In English, it's very easy. At the end of the word, it's ing. Yeah. इंग्लिशमा यो चाहिँ हामीलाई बुझ्नु सबैभन्दा सजिलो छ, किनभनेदेखि त्यहाँनिर मूल शब्दको पछाडी आईएनजी थपिदिएको छ, बस भइहाल्यो। Okay, but in other languages it's a little different. Yeah? और इंग्लिशमा चाहिँ यसरी सजिलो छ, अरू भाषामा अलिकति फरक होला। And some words are different. It's a little bit more complex. अब यो चाहिँ सजिलो भयो, मूल शब्दको पछाडी आईएनजी थपिदिँदाखेरि हामी बुझिहाल्छौं त्यो के हो भनेर, तर अरू कतिवटा शब्दहरु छ जो चाहिँ जटिल छ, यतिको सजिलो छैन। And whenever I teach this, I always tell people, don't get confused by all the terminology. र विशेष गरी म मान्छेहरुलाई चाहिँ के भन्छु भने कुन शब्दहरुको प्रयोग गरिएको छ त्यसमा तिमी अन्यलमा नपर भनेर म भन्छु। Don't get confused by past participle, what do you call it, irregular verbs. यहाँनिर म अंग्रेजी जे छ त्यही नै भन्छु है त। अंग्रेजीमा यो पास्ट पार्टिसिपल भनेको छ, इर्रेगुलर वर्ब, यो क्रियापदहरु हो है, क्रियापदहरु हो, मिक्स्ड वर्ब्स। अनि यो तिमीहरु एकदम कन्फ्युज नहो, यो सिकाउँदाखेरि चाहिँ म एकदमै कन्फ्युज नहुनुहोस् भनेर म भन्छु। मिक्स्ड वर्ड्स, अब मिश्रित क्रियापदहरु, पास्ट कन्टिन्युअस टेन्स, प्रेजेन्ट कन्टिन्युअस टेन्स, यो सबै अंग्रेजी शब्दहरु जस्तो छ त्यस्तै म भनिन्छ है त। यो सबैमा म मान्छेहरुलाई इंग्लिशमा एकदम कन्फ्युज नहुनु भनेर भन्छु। Okay, what you need to do is focus on how the action is taking place, where the action is taking place, in which way the action is taking place. म के भनेर भन्छु भने नि विशेष गरी त्यहाँनिर यो वर्ब्स का अहिले कुरा गर्दै हुनुहुन्छ है उहाँले, एक्सन वर्ड्सहरु भनेको नै वर्ब्स अथवा क्रियापद हो है त नेपालीमा भन्ने हो भनेदेखि। अब इंग्लिशमा चाहिँ यो शब्दहरुको प्रयोग कति बेला आईएनजी लाउने, कति बेला ईडी लाउने भनेर कतिचोटी मान्छेहरु कन्फ्युज हुन्छ है त। कति बेला चाहिँ कुन चाहिँ शब्दको चाहिँ प्रयोग गर्ने, अब यहाँनिर एउटै शब्द 5 वटा थरीले लेखेको छ, कुन सेन्टेन्समा कुन चाहिँ शब्द प्रयोग गर्ने। मान्छेहरुलाई म के भन्छु भने मैले सिकाउँदाखेरि त्यसमा ध्यान नदिनुस्, विशेष केमा ध्यान दिनुस् भने त्यो काम कहाँ भइरहेको छ, कति बेला भइरहेको छ, कुन ठाउँमा भइरहेको छ, यो तीनवटा कुरोलाई चाहिँ तपाईले त्यो सेन्टेन्समा ध्यान दिनुस् भनेर म भन्छु। My sons and my daughters, मेरो छोराहरु र मेरो छोरीहरु, from the time they were small, they spoke English and Nepali fluently. मेरो छोरा छोरीहरु चाहिँ सानैदेखि
नेपाली पनि खर्र बोल्छ, इंग्लिश पनि खर्रै बोल्छ. But they did not pick up a grammar book and study detailed word by word all the terms. तर हेर्नुस् है त, अब अहिले हाम्रो सानो छोरी कुरा गर्ने नि जम्मै 3 वर्षको हो, तर पनि नेपाली पनि बोल्छ, इंग्लिश पनि बोल्छ है. इंग्लिश एकदम राम्रो बोल्छ. तर उसले न अरु मेरो छोराछोरीहरुले कसैले पनि यो ग्रामर है व्याकरणलाई लिएर चाहिँ रटेको छैन, अध्ययन गरेको छैन. So when we study to communicate, don't get stuck with terminology. अनि म के भनेर भन्छु भनेदेखि नि तपाईले राम्ररी इंग्लिश भाषामा, अहिले अब इंग्लिश भाषाको कुरा गर्छौं हामी, इंग्लिश भाषाकै कुरा गर्छौं है त. तपाईले एकदम स्पष्ट गरी बुझ्ने गरी मज्जाले इंग्लिश बोल्ने हो भनेदेखि चाहिँ कुन चाहिँ शब्दको प्रयोग गर्ने त, कति बेला आईएनजी लाउँ, कति बेला ईडी लाउँ भन्ने त्यो कुरामा धेरै ध्यान नदिनुस्. You just focus on how the action is taking place. म के भन्छु भनेदेखि त्यो एक्सन है, त्यो क्रिया चाहिँ, त्यो काम चाहिँ कसरी भइरहेको छ त्यसमा बढी ध्यान दिनुस्. I'm jumping off the bed. है जस्तो उहाँले भन्नुभयो I am jumping off the bed भनेको चाहिँ म खाटबाट तल उफ्रिँदै छु. Okay, I will jump off the bed. है म खाटबाट तल उफ्रेर झर्ने छु. I could jump off the bed. म खाटबाट उफ्रिन पनि सक्छु. I'm thinking, should I jump off the bed? म सोच्दै छु खाटबाट तल उफ्रेर झरौँ कि क्या हो. I'm not jumping off the bed. म खाटबाट उफ्रिन्दिन तल. I jumped off the bed. म खाटबाट तल उफ्रे. I am going to continue jumping off the bed. अनि म खाटबाट उफ्रिँदै झरि नै रहने छु. Okay, so these are all actions. You're showing all the actions, but there are different types of actions. यो सबै अब जम्प गर्नु भनेको नै केही काम गर्नु हो नि हैन, एक्सन हो नि त्यो त हो के हैन. अनि अहिले उहाँले जति पनि अंग्रेजीमा त्यो लाइन्सहरुको प्रयोग गर्नु भयो नि है, सबै कुरो खाटबाट उफ्रिने विषयमा नै हो, तर उहाँले त्यसलाई विभिन्न तरिकाले भन्नु भयो है त. Okay, so when you communicate, you should be able to communicate the action in different occasions. के हो भने नि तपाईले खाटबाट उफ्रिने त उफ्रिने नै कुरा गर्नु भएको हो, तर विभिन्न परिस्थितिमा तपाईलाई चाहे अनुसार तपाईले कुन पाराले त्यो शब्दलाई, त्यही कुरालाई भन्न चाहनुहुन्छ, त्यही एउटा वाक्यलाई विभिन्न तरिकाले भन्नु चाहिँ तपाईले सिकेको हुनुपर्छ. किनभने हर समय तपाईले एउटै पाराले भन्नुपर्छ भन्ने छैन. उफ्रिने त खाटबाट उफ्रिने विषयमा नै हो, तर तपाईको सन्दर्भमा भर पर्छ है त, तपाईको परिस्थितिमा भर पर्छ कुन चाहिँ सेन्टेन्सलाई प्रयोग गर्ने भनेर. When you use it nicely in a sentence and in your communication, people, they enjoy what you're speaking. तपाईले नि त्यो सही वाक्यको प्रयोग, सही शब्दहरुको प्रयोग चाहिँ तपाईले बोल्दाखेरि तपाईले गर्नुभयो भनेदेखि चाहिँ सुन्ने मान्छेलाई पनि मज्जा लाग्छ तपाई बोलेको, किनभनेदेखि तपाईले ठीक शब्द ठीक प्रकारले नै तपाईले प्रयोग गरिरहनु भएको हुनेछ. There was a French general. एकजना फ्रेन्च जनरल थियो रे. His name is Napoleon Bonaparte. उ चाहिँ सेनापति हो है त. उसको नाम चाहिँ नेपोलियन बोनापार्ट. And he conquered the whole world in his day. अनि उसको समयमा चाहिँ यो सेनापतिले चाहिँ संसारलाई नै जितेको थियो रे. And he had one famous statement. अनि उसको चाहिँ एउटा भनाइ चाहिँ एकदमै प्रचलित है. Actually no, he has two famous statements. हैन वास्तवमा दुईटा हो. दुईटा उसको भनाइ चाहिँ संसारभरि है एकदमै फेमस प्रसिद्ध छ. And he conquered the whole world. अनि उसले चाहिँ सारा संसारलाई नै जितेको थियो. But he also conquered people with ideas. He spoke very well. तर उसले चाहिँ मान्छेहरूलाई उसको खुबीले, उसको उपायहरूले चाहिँ, युक्तिहरूले चाहिँ एकदम जितेको थियो, किनभने उ बोल्नुमा एकदमै सिपालु थियो. So this is what Napoleon Bonaparte did, how he used action words. अनि उसले चाहिँ यो व्यक्तिले चाहिँ, यो सेनापतिले चाहिँ एक्सन वर्डहरु, यो क्रियापदहरुको प्रयोग चाहिँ यसरी गर्थ्यो रे. He says, I came, I saw, I conquered. उले यसरी भन्यो रे. I came भनेको म आए, I saw भनेको मैले देखे, I conquered भनेको मैले जिते. So 3 tenses over. है
तीनवटा यो टेन्सहरु तपाई देख्न सक्नुहुन्छ। Okay, I came, म आए, I saw, मैले देखे, I conquered. मैले जिते। So conquered is past tense. है कन्कर्ड मैले जिते भनेको चाहिँ अब पास्ट टेन्स हो, त्यो चाहिँ बितिसकेको कुरा, भइसकेको कुरा। I came means future tense. है म आए भनेको चाहिँ भविष्यमा। It also means past future tense. Okay. त्यो पास्ट फ्युचर टेन्स पनि हो। And I saw is also past, but it's also in the future, the past. Okay. यो एउटा तीनवटा शब्दहरू है, जम्मै तीनवटा छोटो छोटो भनाइहरू छ, तर त्यहाँनिर उसले यस्तो मजाले जुन शब्दहरूको उसले प्रयोग गरेको छ, त्यो शब्दहरूले चाहिँ विगतलाई पनि बुझाउँछ, वर्तमानलाई पनि बुझाउँछ, भविष्यलाई पनि बुझाउँछ। एकदमै चङ्खो, एकदम चतुराई ढंगले उसले यो शब्दहरूको प्रयोग गरेको छ। जुन शब्दहरू उसले इंग्लिशको प्रयोग गर्यो त्यसले चाहिँ विगतलाई, भूतकाललाई पनि बुझाउने, प्रेजेन्टलाई पनि बुझाउने, फ्युचरलाई पनि बुझाउने रहेछ है त। Okay, so it's when you use action words, it communicates a lot of things in a very simple way people understand. जब तपाईले सही क्रियापदको प्रयोग गर्नुहुन्छ, अहिले विशेष गरी इंग्लिशमा उहाँले भन्दै हुनुहुन्छ, तर यो त अरु भाषामा पनि प्रयोग हुन्छ है। वास्तवमा तपाईले सही शब्दको प्रयोग गर्नुभयो भनेदेखि चाहिँ एकदमै असल हुन्छ है त। Okay, you know, some people take lot of words. कतिजना मान्छेले चाहिँ धेरै शब्दहरूको प्रयोग गर्छ। Like Napoleon Bonaparte, he could have said lot of things. अब नेपोलियनको भनाइ उसले भाषण दिन सक्थ्यो वास्तवमा है। उसको मिशन, उसले के गर्न खोज्यो या के गर्यो भन्ने विषयमा उसले धेरै शब्दहरूको प्रयोग गरेर भन्न सक्थ्यो। But in one sentence he gave his message. तर एउटा सेन्टेन्समा, एउटा वाक्यमा नै उसले आफ्नो उद्देश्यको बारेमा, उसले के गर्यो, उसले के हासिल गर्यो भन्ने कुराहरु चाहिँ टाकटुक उसले जम्मै एउटै सेन्टेन्समा उसले भन्न सक्यो। I came, म आए, I saw, मैले देखे, I conquered. मैले जिते। Okay, so simple. एकदमै सिम्पल है। The second quote from Napoleon Bonaparte, नेपोलियनले नै भनेको अर्को एउटा कोट, अर्को एउटा भनाइ, and I use that a lot in my family and in my work. अनि म त्यो भनाइलाई एकदमै बेसी प्रयोग गर्छु, परिवारमा पनि, काममा पनि। He says, an army moves on its stomach. उसले चाहिँ के भन्यो भनेदेखि चाहिँ सेना चाहिँ पेटको भरमा अगाडि बढ्छ रे। Okay, in other words, भनाइ चाहिँ के हो भने, if you feed the soldiers, they'll fight for you. भनेको अर्थ चाहिँ सेना चाहिँ पेटको भरमा अगाडि बढ्छ भनेको अर्थ चाहिँ तपाईको सिपाहीहरुलाई चाहिँ यदि तपाईले खुवाउनु हुन्छ भनेदेखि है उनीहरुले अगाडि बढ्ने बल पाउँछ। So if you fight together, the first thing you have to remember is feed your troops, feed your team, feed your family. भनेको अर्थ चाहिँ यदि तपाईको झुण्ड, तपाई सँगसँगै अगाडि बढेको चाहनुहुन्छ, खटेको चाहनुहुन्छ, मेहनत गरेको चाहनुहुन्छ, तपाईको झुण्डलाई खुवाउन नबिर्सिनुहोस् अरे है त। किनभने सेना चाहिँ, सिपाहीहरु चाहिँ जहिले पनि पेटको भरमा अगाडि बढ्छ भनेको अर्थ चाहिँ तपाईले खुवाउनु पनि पर्छ। You can see why Napoleon, he conquered the world. तपाईले देख्न सक्नुहुन्छ यहाँनिर नेपोलियनले चाहिँ कसरी संसारै जित्न सकेछ भनेर। Because he said an army moves on its stomach. है किनभने उसको चाहिँ सिद्धान्त नै त्यही थियो है, सेना चाहिँ पेटको भरमा अगाडि बढ्छ भनेर। He used the action word moves. है उसले अगाडि बढ्नु भन्ने यो शब्द छ नि, यो चाहिँ क्रियापद हो हैन, उसले यो प्रयोग गर्यो। To tell his troops, we're going to conquer the world, but there will be food always available at all times, everywhere, whenever, however. त्यो एउटा भनाइमा हामी के देख्न सक्छौं र उसले आफ्नो झुण्डलाई पनि, उसले आफ्नो सेना र सिपाहीहरुलाई पनि यही सन्देश दिएको थियो, हामी संसारलाई जित्ने छौं है, हामी अगाडि बढ्ने छौं, तर एउटा कुरा चाहिँ यो हो, तिमीहरुको लागि खानको चाहिँ कहिले दुःख हुने छैन। कुनै पनि समयमा जति खान्छौ, जति भन्छौ, तिमीहरुको लागि खानेकुरा त्यहाँनिर हुनेछ है। किनभनेदेखि म विश्वास गर्छु सेना चाहिँ अगाडि चाहिँ पेटको भरमा अगाडि बढ्छ भनेपछि चाहिँ उनीहरुले दुईटै कुरा, जित्ने तर भोकभोकै होइन। For example, उदाहरणको लागि when he was maybe
conquering, as an example, say he's conquering Germany. उदाहरणको लागि मात्र है, मानिलिनुहोस् सायद जब उसले जर्मनीलाई जित्दै थियो, He could have said, "Oh, make sure everybody is fed well. It's important to eat well." है अब उसले यसो भन्न सक्थ्यो होला, ल है सबैजनालाई राम्ररी खुवाउनु है, सबैको पेट भर हुनुपर्छ है भनेर भन्न सक्थ्यो होला. Okay, and then he could have gone to the next nation. अनि सायद अब जर्मनी सकेपछि अर्को देशमा जाँदा चाहिँ, And they may have thought, he said to feed us well in Germany, but he did not say feed us well in Spain. So maybe we'll not get good food. अनि तर अब अस्ति जर्मनीमा हुँदाखेरि चाहिँ ल है केटाहरूलाई एकदमै खुवाउनु पर्छ है भनेर खुवाएको त थियो, तर अब अहिले त हामी जर्मनीमा छैनौं, अर्को देशमा आइपुगेका छौं, स्पेनमा छौं, सायद यहाँनिर चाहिँ त्यति खाना पाइँदैन होला, अस्ति जर्मनीमा मात्र हुँदाखेरिको कुरा होला भनेर सोच्न सक्थ्यो. But he didn't do that. तर उले त्यसो गरेन. He made a statement that was ongoing, moves. Moves means it's not finished, moved. हेर्नुस् है त, उसले जुन शब्दहरुको प्रयोग गर्यो, उसको सिद्धान्त, उले चाहिँ के विश्वास गर्छ भन्ने कुरो बताउनको लागि आफ्नो झुण्डलाई पनि, सायद त्यो सिपाहीहरुलाई खुवाउने व्यक्तिहरु, रेखदेख गर्ने व्यक्तिहरुलाई पनि उले यो स्पष्ट गरी भनेको थियो, सेना चाहिँ पेटको भरमा अगाडि बढ्छ है भनिसकेपछि त्यो एकचोटीको मात्र कुरा होइन, दुईचोटीको मात्र होइन, हिजो मात्रै त्यो सत्य होइन, आज मात्र होइन, भोलि मात्र होइन, उले यस्तो शब्दहरुको प्रयोग गर्यो जसले गर्दा चाहिँ सबैजना उसको सेनाहरुले चाहिँ बुझेको थियो कि उसको मूल सिद्धान्त चाहिँ के छ भनेदेखि सेना चाहिँ पेट भर है, पेटकै भरमा अगाडि बढ्छ, हर समय उनीहरुको पेट भर हुनुपर्छ भनेर. He didn't say the army moved on its stomach. The army will move on its stomach. उसले जुन शब्दहरु छानेको छ उले यो भनेन सिपाही चाहिँ पेटको भरमा अगाडि बढ्यो पनि भनेन, पेटको भरमा अगाडि बढ्ने छ भनेर पछिको लागि पनि भनेन, तर उले बढ्छ भनेपछि चाहिँ उले यस्तो शब्दको प्रयोग गर्यो जो हिजो पनि सत्य थियो, आज पनि सत्य छ, भोलि पनि सत्य हुनेछ. So he used the word the army moves on its stomach. So always will be food in every country wherever we go to fight. अनि उले जुन शब्दको प्रयोग गर्यो त्यसले चाहिँ के बुझायो भने देखिन चाहिँ सधैँ हामी जुन चाहिँ ठाउँमा किन नजाऊ, तर जबसम्म हामी लड्छौं, जबसम्म हामी जित्छौं, तबसम्म चाहिँ सेना चाहिँ पेटको भरमा अगाडि बढ्छ, हर वखत उनीहरुलाई पेट भर हुनुपर्छ भन्ने सन्देश चाहिँ उसले छोटकरीमा नै दिन सक्यो. So from his example we can find out if we use action words well, we can give a clear vision of what we're going to do to our troops, and we can also encourage them regarding the basic needs, in this case food. अनि हामीले सही शब्दहरुको प्रयोग गर्यौं भनेदेखि चाहिँ हाम्रो रोजाइ चाहिँ सही शब्दहरुको चाहिँ हुन सक्यो. विशेष गरी अहिले शब्द चाहिँ हामी क्रियापदको हामीले कुरा गर्दै छौं त है, त कुनै एक्सन कुनै क्रियापद भनेको हामी बुझ्छौं है. अनि सही शब्दहरुको प्रयोग हामीले गर्यौं भनेदेखि चाहिँ सुन्ने मान्छेहरुले स्पष्ट बुझ्छ, उत्साह पाउँछ. उदाहरणको लागि नेपोलियनले जुन प्रकारले यो शब्दहरुको छनौट गर्यो र जुन शब्दहरुले प्रयोग गर्यो, उसको सेनाले चाहिँ उत्साह पायो, ए ल है त हामी जित्दै त छौं, खट्दै त छौं, तर हाम्रो हेलचक्राइ हुने रहेन रहेछ है त, हाम्रो लागि सदैव त्यहाँनेरि पेट भर खाना हुने रहेछ भन्ने यो सिम्पल भाषामा नै उनीहरुले बुझ्न सके. Okay, so action words are that important. त्यही कारणले गर्दा क्रियापदहरु, एक्सन वर्ड्सहरु चाहिँ यति साह्रो महत्त्वपूर्ण छ. One of my students wrote this poem after I taught her about action words. Her name is Sumitra Rana. Sumitra 51 मा नै 51 मा नै तपाईले हेर्नु भने त्यहाँनिर एउटा कविता छ है त. सुमित्रा राणा मेरो एकजना विद्यार्थी हुनुहुन्छ, यो हामीले क्लास सकेपछि उहाँले लेख्नु भएको यो कविता हो. I was teaching on action words. मैले एक्सन वर्ड्स कै बारेमा सिकाइरहेको थिए, क्रियापदकै बारेमा. In a business center called Princeton. Princeton भन्ने एउटा बिजनेस सेन्टर थियो है, व्यावसायिक केन्द्र, त्यहाँनिर म पढाउँथे. And this is one of the ladies who is involved in management in Nepal. उहाँ चाहिँ यो म्यानेजमेन्टको क्षेत्रमा हुनुहुन्छ नेपालमा है, सुमित्रा राणाजी, उहाँले लेख्नु भएको. Okay, so I want to read it and then I'll explain it. उहाँले अस्तिको जस्तै इंग्लिशमा पढ्नु हुनेछ अनि पछि हामी सारांशमा यसको अर्थलाई हेर्नेछौं. Facing each other, sitting by the window,
looking at the sun rising, leaning against the wall, squeezing the cushion, waiting for the right time to let out the pain of my heart, telling myself it's going to be all right, hesitating and discussing about this and that, breathing hard, releasing tears that run freely, hearing the door banging and Mom coming in, facing each other, seeing her swollen eyes, hugging each other, not believing that grandfather had just passed away. Wow. So this is a poem that she wrote because just recently her grandfather had passed away. यो कविता लेख्दाखेरि चाहिँ उहाँको हजुरबुवा भर्खर बित्नु भएको थियो. And she wanted to show the action that was taking place in her house and wanted to remember her grandfather. उहाँको घरमा चाहिँ के भइरहेको थियो त्यो कुरोलाई चाहिँ उहाँले यहाँनिर बयान गर्न खोजिरहनु भएको थियो. अनि यो लेख्दाखेरि चाहिँ उहाँले आफ्नो हजुरबुवालाई पनि सम्झना गर्दै हुनुहुन्थ्यो. So the poem starts with saying she's sitting at the window. अनि यो कविता चाहिँ यसरी सुरुवात हुन्छ कि उहाँ आफै चाहिँ यसरी झ्यालमा बसिरहनु भएको छ रे. She's looking at the sun rising. अनि घाम झुल्किँदै गरेकोलाई हेर्दै हुनुहुन्छ. But she's leaning against the wall. तर यसो भित्तामा अडेस लागेर बसिरहनु भएको छ. She's squeezing her cushion. अनि त्यो सिरानीलाई चाहिँ उहाँले एकदमै निचरेर है एकदम टाइट प्रकारले पक्रिरहनु भएको छ. Waiting for the right time. अनि एकदम ठीक समयको उहाँले पर्खिराख्नु भएको छ, ठीक समयलाई. To let the pain come out of her heart. उहाँको हृदयबाट चाहिँ त्यो सबै पीडालाई चाहिँ बाहिर निस्किनको लागि चाहिँ राइट टाइम उहाँले पर्खिरहनु भएको छ. She's telling herself. उहाँले आफैलाई यसो भन्दै हुनुहुन्छ. It's going to be all right, eh? है सब कुरो ठीकठाक हुनेछ. Hesitating. है एकदमै हिचकिचाउँदै हुनुहुन्छ. Discussing about this topic and that topic. अनि यो विषयमा त्यो विषयमा छलफल गर्दै हुनुहुन्छ. Sometimes breathing hard. कोही बेला ठुलठुलो सास उहाँले फेर्दै हुनुहुन्छ. Sometimes releasing tears. अनि घरिघरि उहाँले टाइममा उहाँले आँसु पनि बगाउँदै हुनुहुन्छ. Sometimes the tears run very freely like अनि a tap. कोही बेला चाहिँ आँसु धर्दै बग्छ भनेर भन्दै हुनुहुन्छ. Okay, hearing the door banging. अनि ढोका ढकढकाएको उहाँले सुन्दै हुनुहुन्छ. Mommy coming in. अनि आमा भित्र आउनुहुन्छ. I'm looking at her eyes. She's looking at my eyes. अनि मैले मेरो आमाको आँखालाई हेर्दै छु, मेरो आमाले मेरो आँखालाई हेर्दै हुनुहुन्छ. We both have swollen eyes. हामी दुवै जनाको आँखा सुनिएको We छ. are both hugging each other. हामीले एक अर्कालाई अङ्कमाल गर्दै छौं. Not believing अहिले पनि हामी विश्वास गर्न सकेका छैनौं that her father and my grandfather just passed away. कि उहाँको बुवा र मेरो हजुरबुवा चाहिँ भर्खरै बित्नु भएको छ. Okay, it's a very sad poem. यो त एकदम दुःख लाग्दो कविता हो वास्तवमा. But during her sorrow, she captured the action taking place in her house in a very beautiful way. हेर्नुस् है त, क्रियापद भनेको नै एक्सन हो. के भइरहेको छ, के गरिरहेको छ है, केही गर्नु केही हुनुलाई चाहिँ एक्सन भनिन्छ, वर्ब अथवा क्रियापद भनिन्छ. अनि यो कवितामा उहाँले एकदम राम्रो प्रकारले हजुरबुवा बितिसक्ने बित्तिकै घरमा के क्रियाकलापहरू भइरहेको छ त्यो सबै कुरालाई चाहिँ उहाँले यहाँनिर समेट्नु भएको छ. And by giving the clear action words, she was able to communicate the emotion in her house in 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 sentences. यहाँनिर जम्मा 10 वटा वाक्यहरूको प्रयोग भएको छ. तर 10 वटा वाक्यहरूमा चाहिँ उहाँले सही शब्दहरूको प्रयोग, सही क्रियापदहरूको प्रयोग गरेको कारणले गर्दा चाहिँ घरमा के कसो भइरहेको छ टाकटुक उहाँले जम्मा 10 वटा सेन्टेन्समा 10 वटा वाक्यमा उहाँले व्यक्त गर्नु भएको छ. So we should use action words in that expert way. है So that we don't speak a lot of words. हामीले के भन्छ यो एक्सन वर्ड क्रियापदहरूलाई चाहिँ त्यही प्रकारले नै प्रयोग गर्न सक्नुपर्छ ताकि तपाईले भन्न खोजेको कुरोलाई चाहिँ स्पष्ट गरी भन्न सक्नु भएको होस्, धेरै शब्दहरूको प्रयोग गर्न नपरेको होस्, सही छनौट चाहिँ तपाईले गर्न सक्नु भएको होस्. Be a master craftsman. When you communicate,
use the right action words so that people get an idea of what the action was happening, what action was happening. अनि तपाईले बोल्दाखेरि चाहिँ एकदम सही शब्दहरुको प्रयोग गर्नुहोस् ताकि तपाईको बोली सुन्नेहरुले चाहिँ तपाईले ठ्याक्कै के भइरहेको थियो के भइरहेको छ भनेर बताउनको लागि चाहिँ तपाईले सही शब्दहरुको छनौट गरेको कारणले गर्दा चाहिँ उनीहरुले स्पष्ट गरी बुझ्न सकेको होस्. Okay, and when you describe the action taking place well, जब केही कुरो कसरी केही कुरो चाहिँ कुन पाराले भइरहेको छ भनेर चाहिँ तपाईले सही प्रकारले चाहिँ व्याख्या गर्न सक्नुभयो भने people almost in their mind, it's like a movie, a living movie. They can understand what what action is taking place. अनि उहाँले अहिले भन्नु भएको कुरो अघिको कवितामा पनि हामीले अनुभव गर्यौं नि हैन. त्यो कवितामा हामीले फिल्म हेरेको जस्तो लाग्यो हो कि हैन भन्नुस् त, किनभने उहाँले सही शब्दहरुको प्रयोग चाहिँ यो 10 वटा लाइनमा 10 वटा सेन्टेन्समा चाहिँ उहाँले प्रयोग गर्नु भएको कारणले गर्दा सुन्नेहरुलाई चाहिँ झलझल्ती फिल्म हेरेको जस्तै लाग्छ है. त अघि कवितामा हामीले त्यस्तै महसुस गर्न सक्यौं. So when you use action words, the people you are speaking to won't fall asleep. त्यही कारणले गर्दाखेरि तपाईको बोलीमा कति तपाईको सही शब्दहरुको छनौट र तपाईले कुन पाराले त्यसलाई भन्नुहुन्छ त्यसमा कति महत्त्वपूर्ण, किनभने तपाईले भन्दाखेरि चाहिँ उनीहरु सुत्दैन, सुन्नेहरुले चाहिँ बरु झलझल्ती फिल्म हेरेको जस्तो लाग्छ तपाईले भनेको सुन्दाखेरि चाहिँ. Your people will not fall asleep while you are talking to them. जब तपाईले उनीहरुलाई बताउँदै गरेको हुनुहुन्छ तपाईको मान्छेहरु चाहिँ सुत्दैन. Oh, they will be alert. है उनीहरुलाई चाहिँ तपाईले बोल्दाखेरि यति सारो उनीहरु चाहिँ रुचि राख्छ कि उनीहरुले झलझल्ती फिल्म हेरेको जस्तो लागेको कारणले गर्दा उनीहरुलाई निन्द्रा नै लाग्दैन. It'll be an action film, है त्यो एक्सन फिल्म हेरेको जस्तै लाग्छ उनीहरुलाई. The hero is jumping off the mountain, the heroine is running. अब तपाईले भने जस्तै मानिलिनुहोस् हिरो चाहिँ पहाडबाट उफ्रिरहेको छ अनि हिरोनी फेरि कुदेर उहीतिर आउँदै छ. तपाईले कुन पाराले भन्नुहुन्छ मान्छेले झलझल्ती फिल्म हेरेको जस्तो लाग्छ. Okay, yeah. So okay, now let's do some question and answer, Saran. हामी एकछिन